हेलो गाइस, यो सेन्ट्रो मोडल 2 को हो। सेन्ट्रो धुलाइ भइसकेको छ हाम्रो। यो गाइड आज क्र्याङ्क कसरी बसाउँछ त्यो जानकारी गर्छौँ। अरू पिस्टनको रिङ कसरी हाल्छ त्यही। हेलो गाइस, यो भनेको फास्ट वासर भन्छ यसलाई। यो जहिले पनि हाल्नु बेलामा तपाईँले यो भित्र प्लेन हाल्नुपर्छ, यो बाहिर भाग दिनुपर्छ, किनकि यो तपाईँलाई क्र्याङ्क जब फिटिङ हुन्छ अलिकति ढकको कारणले, ढक नहोस् कारणले यो हाल्छ। अरू केही यसको कारण त्यति नै हो। अरू भनेको तपाईँको क्र्याङ्क जब फिटिङ हुन्छ त्यो हल्का हल्का यताउति ढक हुन्छ नि त, त्यो ढकको कारणले त्यो हाल्नुपर्छ। यसको त्यति नै हो समस्या हुने काम त्यसको। त्यो भाग बाहिर दिनुपर्छ, त्यति नै। तपाईँ क्र्याङ्क बसाउनु अगाडि बेरिङको भाग हेर्नुपर्छ। हामी बेरिङ जतापट्टि हुन्छ त्यतै हाल्नुपर्छ हामीले, नत्र तपाईँलाई यो क्र्याङ्कको बेरिङहरू असर पर्छ। पछाडि तपाईँको कुद्दै सिट अलिकति बेरिङ रङ भयो भने फिटिङ हुन्छ, तर तपाईँलाई कुदाउँदा अप्ठ्यारो हुन्छ। अरू के भन्छ इन्जिन सिज हुनु पनि सक्छ, किनकि हाम्रो मोबिल जाने बाटो त्यति नै हो। त्यो चाबीघाट देखेर लगाउनुपर्छ। जबसम्म चाबीघाट देखेर लगायो भने केही समस्या हुँदैन। अरू भनेको हाम्रो यो जेन्युन, हामी सबै जेन्युनै हाल्छौँ। यो होन्डाको सेन्ट्रोको मेन बेरिङ अल सिल जेन्युन नै हालेको हामी। सम्बन्धीको भिडियोहरू आउनेछ पार्ट 2 मा। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु।